आज चाहिँ हामी बाँकी रहेको क्वेसनहरू गर्न गइरहेका छौँ र थर्ड नम्बर पुगिरहेछ। थर्ड नम्बरमा छ लग सेक एक्स स्क्वायर। अब यसलाई हामी गर्ने एफ एक्स इक्वल टु लग सेक एक्स स्क्वायर भयो। अब एफ एक्स प्लस एच भनेको लग सेक, अब एच भनेको एक्समा जोड्ने हो, त्यही भएर एक्स प्लस एचको होल स्क्वायर भयो। अब एफ ड्यास एक्स भनेको लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच भयो। अब लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेको हाम्रो यति छ लग सेक एक्स प्लस एचको होल स्क्वायर माइनस एफ एक्स भनेको लग सेक एक्स स्क्वायर बाई एच छँदैछ। अब हामीले पुट गर्ने वाई भनेको सेक एक्स स्क्वायर भयो र वाई प्लस के भनेको हाम्रो सेक एक्स प्लस एचको होल स्क्वायर भयो। अब के भनेको सेक एक्स प्लस एच होल स्क्वायर। अब वाई माइनस हुन्छ उता जाँदा र वाई भनेको सेक एक्स स्क्वायर छ माइनस सेक एक्स स्क्वायर। अब यदि यो इक्वेसन 1 थियो भने इक्वेसन 1 बिकेम लिमिट एच टेन्स टु 0। अब लग सेक एक्स प्लस एच होल स्क्वायर भनेको वाई प्लस के छ, वाई प्लस के माइनस लग सेक एक्स स्क्वायर भनेको वाई छ, लग आई भयो र एच। अब हामीले के थाहा हुनुपर्छ भने लग ए माइनस लग बी भनेको लग ए बाई बी हुन्छ फर्मुला लिमिट एच टेन्स टु 0। अब यहाँ ए यो छ बी यो छ, त्यही भएर लग वाई प्लस के बाई वाई बाई एच भयो। अब लिमिट एच टेन्स टु 0 लग, अब यो सेपरेट डिभाइड गर्दाखेरि वाईले वाईलाई डिभाइड भयो 1 रह्यो र प्लस केलाई वाईले गर्दाखेरि के बाई वाई भयो। अब यहाँ मुनि हुन्छ हाम्रो के बाई वाई र यो हुन्छ के बाई वाई टेन्स टु 0 किन गरेको म भनिहाल्छु इन्टु 1 बाई वाई बाई के इन्टु यो 1 बाई एच छँदैछ इन्टु 1 बाई एच छँदैछ। यहाँनिर हाम्रो इन्टु भयो र यहाँ लिमिट पनि हुन्छ एच टेन्स टु 0। अब यो किन भयो भन्दाखेरि हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भने लग 1 प्लस ए बाई ए भनेको सधैँ 1 हुन्छ र यहाँ 1 प्लस ए भनेको एक्स बाई वाई छ, त्यही भएर यसलाई ए बनाउनको लागि हामीले यहाँ एक्स प्लस एक्स बाई वाई हाल्यौँ र यसलाई ब्यालेन्स गर्नको लागि हामीले वाई बाई के हाल्यौँ, के काटिन्छ वाई बाई काटिन्छ अनि एच टेन्स टु 0 बाँडेको र यो 1 बाई एच भनेको यहाँको यो 1 बाई एच। अब यो के बाई वाई चाहिँ कसरी आयो भन्दा यो के बाई वाई छ, त्यही भएर के बाई वाई यो लिमिट आफै चेन्ज गर्ने हो आफूलाई चाहिने अनुसारले। अब यो भनेको हाम्रो कति भयो त पुरै यहाँदेखि यता यति जति 1 भइसक्यो। अब हामीलाई बाँकी रह्यो लिमिट एच टेन्स टु 0। अब यो उल्टिँदाखेरि के बाई वाई इन्टु 1 बाई एच हुन्छ, केमा उल्ट्यो र वाई त हाम्रो यहाँ अब छैन कहीँ लिमिटमा भनेको सधैँ एच कि केकै टर्ममा हुन्छ, वाईमा त छुट्टै हुँदैन, त्यही भएर यो वाई भनेको यहाँ कन्सटेन्ट जस्तो भयो। त्यही भएर वाईलाई हामी यसरी बाहिर निकाल्छौँ। अब लिमिट एच टेन्स टु 0 के बाई एच रह्यो 1 बाई वाई लिमिट। अब हाम्रो एच टेन्स टु 0 के भनेको के छ त सेक एक्स प्लस एचको होल स्क्वायर माइनस सेक एक्स स्क्वायर बाई एच छ। यो के को भ्यालु हाल्यौँ हामीले यति र एच मुनि जस्तै त्यस्तै 1 बाई वाई सेम लिमिट एच टेन्स टु 0। अब सेक भनेको हामीलाई थाहा छ 1 बाई कस हो सेक भनेको, त्यही भएर सेक भनेको 1 बाई कस एक्स प्लस एच होल स्क्वायर, किनकि यहाँ सेक एक्स प्लस एच होल स्क्वायर छ, त्यही भएर 1 बाई कस एक्स प्लस
होल स्क्वायर भयो, किनकि सेक एक्स भनेको 1/cos x हुन्छ। र अब 1/y cos x प्लस h स्क्वायर भयो, अनि माइनस 1/cos x स्क्वायर भयो इन्टु 1/h, यो 1/h यहीँको हो। अब लिमिट h टेन्स टु 0, अब हामी एलसिएम लियौँ, cos x स्क्वायर माइनस cos x प्लस h होल स्क्वायर बाई cos x प्लस h होल स्क्वायर डट cos x स्क्वायर एलसिएम लिएको, अनि यो h यहाँ यो h मैले यतापट्टि लेखिदिएको। अब 1/y लिमिट h टेन्स टु 0, यो भनेको हाम्रो हुन्छ cos c माइनस cos d। अब cos c माइनस cos d को हाम्रो दुईटा फर्मुला छ, cos c माइनस cos d को दुईटा फर्मुला छ। एउटा हुन्छ 2 sin c प्लस d/2 डट sin c माइनस d/2, र यहाँ अगाडि माइनस हुन्छ। अर्को हुन्छ cos d माइनस cos c, यो हुन्छ 2 sin c प्लस d/2 डट sin d माइनस c/2। यहाँ d माइनस c/2 भयो भने चाहिँ यता माइनस हुँदैन यहाँ अगाडि, र c माइनस d भयो भने चाहिँ माइनस हुन्छ। हामी माइनसको झन्झट किन गर्ने, त्यो हेरेर यो लाउने। अब यो c यो d भयो। अब फर्मुला लाम 2 sin c प्लस d भनेको छ c प्लस d, 2 sin x स्क्वायर प्लस x प्लस h को होल स्क्वायर, किनकि d भनेको यति छ, र डट sin d माइनस c d भनेको यति छ, x प्लस h को होल स्क्वायर माइनस c भनेको यति छ x स्क्वायर। अब x स्क्वायर भयो, h स्क्वायर बाई 2 पनि हो बाई 2, यो त हामीले c माइनस d को फर्मुला लायौँ। अब यो मुनिको त हाम्रो जस्ताको त्यस्तै नै छ, त्यही भएर यसलाई म सेम लेख्छु, h cos x प्लस h को होल स्क्वायर डट cos x स्क्वायर, cos x स्क्वायर ठिकै छ। अब म यही स्टेप एकचोटि यता पनि लेखिदिन्छु, 1/y लिमिट h टेन्स टु 0, 2 sin x स्क्वायर प्लस h को होल स्क्वायर बाई 2 डट sin x प्लस h को होल स्क्वायर माइनस x स्क्वायर बाई 2 अपन h डट cos x प्लस h को होल स्क्वायर डट cos x स्क्वायर। मैले यहाँ केही पनि गरिनँ, अघिको स्टेप मात्रै सारेको हो। अब हामी के गर्ने भन्दा 1/y लिमिट h टेन्स टु 0, अब यो 2 sin, अब यसलाई खोल्दिउँ, खोल्दा यो x स्क्वायर जस्ताको त्यस्तै, अब यो a प्लस b होल स्क्वायरको फर्मुलामा गयो, x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर बाई 2, अब यसलाई पनि खोल्दाखेरि sin x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर माइनस x स्क्वायर, यो माइनस x स्क्वायर बाई 2। अब यो भयो, अपन छँदैछ h डट cos x प्लस h होल स्क्वायर डट cos x स्क्वायर। अब 1/y लिमिट h टेन्स टु 0, 2 sin, अब यसलाई सेपरेट डिभाइड गर्दाखेरि यो x स्क्वायर प्लस x स्क्वायर भनेको हाम्रो 2x स्क्वायर हुन्छ, र 2x स्क्वायरलाई डिभाइड गर्दा 2 ले x स्क्वायर हुन्छ, त्यही भएर यहाँ x स्क्वायर भयो। अब यो यसलाई पनि 2 ले डिभाइड गर्यो भने प्लस xh हुन्छ, यहाँ त 2 छैन, त्यही भएर यहाँ चाहिँ प्लस h स्क्वायर बाई 2 भयो। अब यहाँ पनि हेरौँ, यहाँ त यो र यो काटिहाल्छ, यहाँ h कमन लियो भने मैले यदि के बाँकी रह्यो त, हाम्रो र बाँकी रहन्छ यहाँ 2xh प्लस 2x प्लस h मात्र रह्यो, किनकि h त मैले यता बाहिर कमन लिइहालेँ, बाई 2 छँदैछ अपन h डट cos
एक्स प्लस एच होल स्क्वायर डट कस एक्स स्क्वायर भयो। अब यो भनेको 1/y लिमिट एच टेन्स टु 0 2 sin एक्स स्क्वायर प्लस एक्स एच प्लस एच स्क्वायर बाई 2 अपन एच डट कस एक्स प्लस एच को होल स्क्वायर डट कस एक्स स्क्वायर भयो। अब यसलाई म के गर्छु भन्दाखेरि लिमिट 2x प्लस एच बाई 2 टेन्स टु 0 साइन एच 2x प्लस एच बाई 2 अपन 2x प्लस एच बाई 2x प्लस एच बाई 2 भयो। तर हाम्रो के छ भन्दाखेरि यहाँनिर एच छ, त्यही भएर मैले यहाँ पनि एच हालेँ। अब यसलाई ब्यालेन्स गर्नको लागि फेरि म लेख्छु लिमिट एच टेन्स टु 0 2x प्लस एच बाई 2 इन्टु एच। अब हाम्रो के चाहिँ भयो भन्दाखेरि यो के गरे भन्दाखेरि साइन ए बाई ए लगे, यो एच 2x प्लस एच बाई 2 यता मुनि लिएर यसलाई ब्यालेन्स गर्नको लागि 2x प्लस एच बाई 2 इन्टु एच गरे। अब यो जुन 2 छ यो एच र यो एच काटिन्छ, यहाँ थोरै देखिन छ, केही पनि गरेको छैन। 2x प्लस एच बाई 2 लाई 1 बनाउनको लागि 2x प्लस एच बाई 2 गरेर इन्टु 2x प्लस एच बाई 2 इन्टु एच गरेको, अनि ब्यालेन्स गर्नको लागि। र यो एच काट्यो र यो 2 र यो 2 पनि काटिन्छ। काटेपछि हाम्रो के रह्यो भन्दाखेरि 1/y। अब यो लिमिट मैले हटाइदिएँ भने के रहन्छ भन्दाखेरि अब यो मैले एचको ठाउँमा 0 हालिदिएँ भने यहाँ यो पनि 0 भयो, यो पनि 0 भयो। माथि रह्यो साइन एक्स स्क्वायर मात्र र मुनि रह्यो एच भनेको 0 भयो भनेपछि यो कस एक्स स्क्वायर डट कस एक्स स्क्वायर डट कस एक्स स्क्वायर इन्टु अब यति टर्म भनेको हाम्रो 1 भइसक्यो। अब यहाँ बाँकी रह्यो, अब यहाँ 0 हाल्दाखेरि एचको ठाउँमा 2x मात्र रहन्छ इन्टु 2x। अब 1/y यति भयो हाम्रो साइन एक्स स्क्वायर बाई, अब यहाँ हेरौँ है 1/, अब हामीले y र y को भ्यालु यहाँ अघि हामीले लेखेका छौँ कहाँनिर भन्दाखेरि यहाँ नै छ। y भनेको हाम्रो के छ सेक एक्स स्क्वायर छ, y भनेको सेक एक्स स्क्वायर, त्यही भएर y भनेको हाम्रो हुन्छ सेक एक्स स्क्वायर इन्टु साइन एक्स स्क्वायर बाई कस स्क्वायर एक्स स्क्वायर इन्टु 2x त छँदैछ। अब 1/सेक स्क्वायर भनेको 1 सेक एक्स भनेको 1/कस एक्स हुन्छ, त्यही भएर सेक एक्स स्क्वायर भनेको 1/कस एक्स स्क्वायर भयो इन्टु साइन एक्स स्क्वायर बाई यो भनेको दुईवटा कस एक्स स्क्वायर इन्टु कस एक्स स्क्वायर हो इन्टु 2x त छँदैछ। अब एउटा कस एक्स काट्यो। अब साइन एक्स स्क्वायर बाई कस एक्स स्क्वायर रह्यो, साइन एक्स स्क्वायर बाई कस, साइन बाई कस भनेको हाम्रो 10x स्क्वायर हुन्छ र इन्टु 2x त छँदैछ। यसलाई हामी यसरी लेख्न सक्छौँ 2x डट 10x स्क्वायर। यो मात्र अलिक लामो क्वेसन थियो, अब अरू अलिक लामो क्वेसन हाम्रो अलिक छैन। अब हामी पुग्यौँ कस इन्भर्स एक्समा 3 को आई कस इन्भर्स एक्स। यो पनि सिम्पलै छ, एफ भनेको हाम्रो हुन्छ कस इन्भर्स एक्स, एफ एक्स प्लस एच भनेको हाम्रो हुन्छ कस इन्भर्स एक्स प्लस एच र एफ ड्यास एक्स भनेको हाम्रो हुन्छ लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स। अब हाम्रो एफ एक्स माइनस एच बाई एच। अब के भयो न लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेको हाम्रो छ कस इन्भर्स एक्स प्लस एच माइनस एफ एक्स भनेको छ कस इन्भर्स एक्स बाई एच सेम। अब पुट गर्ने, पुट
कस इन्भर्स x भनेको y। अब x भनेको कस इन्भर्स भनेको सिधा उता जाँदाखेरि कस मात्र भएर जान्छ र यो जुन y छ यो चाहिँ एङ्गल बनिन्छ यसरी। अब y प्लस k इक्वल टु कस इन्भर्स x प्लस h भयो। अब यो पनि सेम हो, यो कस x प्लस h यता सेम रह्यो इज इक्वल टु यो कस इन्भर्स यता आउँछ र यो कस मात्र बनिन्छ र यो y प्लस k चाहिँ जुन रहन्छ यो एङ्गल बनिन्छ यसरी x। अब h भनेको हाम्रो के भयो त कस y प्लस k। अब x यता जाँदा माइनस भएर जान्छ। अब x भनेको कस y छ त्यही भएर माइनस कस y भयो। अब फेरि के हुन्छ भन्दाखेरि h भनेको अब कस c माइनस d को फर्मुला हुने कस c माइनस कस d को फर्मुला हुन्छ हाम्रो माइनस 2 साइन c प्लस d बाई 2 डट साइन c माइनस d बाई 2। अब h भनेको हाम्रो लाग्यो यो फर्मुला माइनस अर्को लाग्दा नि हुन्छ यो लाग्दा नि हुन्छ। अब c प्लस d भनेको त y प्लस k प्लस y भयो y प्लस k प्लस y बाई 2 डट साइन अब c माइनस d भनेको y प्लस k माइनस y प्लस k माइनस y बाई 2। अब यो भनेको माइनस 2 साइन अब y प्लस y भनेको हाम्रो यो हुन्छ 2y प्लस k बाई 2 भयो y प्लस y 2y प्लस k बाई 2। अब यसलाई हामीले गर्दा 2y बाई 2 प्लस k बाई 2 सेपरेट गऱ्यौँ र यो भनेको y प्लस k बाई 2 रह्यो y प्लस k बाई 2 डट यो भनेको हाम्रो सिम्पल साइन k बाई 2 रह्यो। अब यदि मैले यसलाई इक्वेसन 1 मानिदिएँ भने इक्वेसन 1 बिकेम अब इक्वेसन 1 हाम्रो के बनाउँ भन्दाखेरि लिमिट h टेन्स टु 0 कस इन्भर्स x प्लस h भनेको त हामीले के मानेको थियौँ y प्लस k माइनस कस इन्भर्स x भनेको हाम्रो y छ y बाई h भनेको सेम छ। अब y र y काट्यो लिमिट के h टेन्स टु 0। अब त यहाँ हेरौँ के अब h भनेको हाम्रो सधैँ छ h भनेको कति छ यो छ h भनेको माइनस 2 साइन y प्लस k बाई 2 डट साइन k बाई 2। अब यहाँ h भन्ने टर्मै छैन यहाँ कहीँ पनि त्यही भएर यो लिमिट h टेन्स टु 0 पनि k टेन्स टु 0 भयो। अब लिमिट k टेन्स टु 0 k बाई 2 टेन्स टु 0 गरे किन गरे अहिले भनिहाल्छु साइन k बाई 2 डट साइन k बाई 2 इन्टु 2 इन्टु लिमिट k टेन्स टु 0 1 बाई माइनस 2 साइन y प्लस k बाई 2 डट साइन डट यो साइन बाई अब यो साइन बाई k बाई 2 लाई यता ल्याएर मैले k बाई 2 गरेँ किनकि हामीलाई थाहा छ a बाई साइन a भनेको 1 हो त्यही भएर k बाई 2 हुनको लागि मैले ब्यालेन्स गरेँ र यो k त माथि सधैँ छ यो 2 लाई ब्यालेन्स गर्नको लागि यो 2 हालेँ। अब यो 2 र यो 2 काट्यो अब हाम्रो यति टर्म भनेको 1 भइहाल्यो। अब हामीसँग के बाँकी रह्यो त लिमिट अब यहाँ पनि मैले k को भ्यालु हालेँ भने के रहन्छ त हामी 1 बाई माइनस k को भ्यालु 2 हाल्यो भने त साइन y मात्र रह्यो किनकि 0 भइहाल्यो साइन y। अब हामीलाई के थाहा छ भने साइन स्क्वायर x प्लस कस स्क्वायर x भनेको 1 हुन्छ साइन स्क्वायर x भनेको 1 माइनस कस स्क्वायर x हुन्छ र साइन x भनेको हाम्रो हुन्छ रुट अन्डर 1 माइनस कस स्क्वायर x भनेपछि यहाँ त x यहाँ त y छ नि त त्यही भएर माइनस 1 बाई रुट अन्डर 1 माइनस साइन स्क्वायर y भयो। अब यो भनेको हाम्रो हुन्छ माइनस 1 अन्डर 1 माइनस अब साइन y भनेको हाम्रो कस स्क्वायर y चाहिँ हो। अब कस y भनेको हाम्रो x छ भनेपछि कस स्क्वायर y भनेको x स्क्वायर हुन्छ 1 माइनस x स्क्वायर र यसको एन्सर पनि यही हो। ल अब त्यस्तै गरी हामी 3 को सेकेन्डको गरौँ यो पनि सिम्पलै छ 10 इन्भर्स x
एफ एक्स भनेको टेन इन्भर्स एक्स भयो र एफ एक्स प्लस एच भनेको टेन इन्भर्स एक्स प्लस एच हुन्छ। अब एफ ड्यास एक्स भनेको लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स भयो बाई एच। अब लिमिट एच टेन्स टु 0 भनेको एफ एक्स प्लस एच भनेको टेन इन्भर्स एक्स प्लस एच छ, टेन इन्भर्स एक्स प्लस एच माइनस एफ एक्स भनेको टेन इन्भर्स एक्स छ र अपन एच सेम छ। अब पुट गरौँ, पुट वाइ इक्वल टु टेन इन्भर्स एक्स। अब अघिको जस्तै एक्स सेम रहन्छ, टेन यतापट्टि आउँछ, यतापट्टि आउँदा इन्भर्स हट्छ र यो जुन वाइ छ यो एङ्गल बनिन्छ। र अब यहाँ टेन इन्भर्स एक्स प्लस एच भनेको वाइ प्लस के भयो, यहाँ पनि सेम एक्स प्लस एच सेम रहन्छ, टेन इन्भर्स उता जाँदा टेन इन्भर्स हट्छ र वाइ प्लस के भनेको एङ्गल बनिन्छ वाइ प्लस के भनेपछि अब एच भनेको हाम्रो आउँछ टेन वाइ प्लस के माइनस एक्स, एक्स भनेको टेन वाइ छ। अब यो भनेको हाम्रो सिम्पल के हुन्छ भन्दाखेरि एच भनेको हाम्रो हुन्छ टेन भनेको साइन बाई कस हो, साइन वाइ प्लस के बाई कस वाइ प्लस के माइनस साइन वाइ बाई कस वाइ। अब यसलाई हामी एलसिएम लियौँ, साइन वाइ प्लस के डट कस वाइ माइनस साइन वाइ डट कस वाइ प्लस के बाई कस वाइ प्लस के डट कस वाइ भयो। अब हामीलाई एउटा के थाहा हुनुपर्छ भने साइन ए कस बी माइनस कस ए साइन बी भनेको साइन ए माइनस बी हो र यहाँ त्यही भइरहेछ साइन ए कस बी माइनस कस ए साइन बी। अब यो भनेको हाम्रो हुन्छ साइन ए भनेको वाइ प्लस के छ, त्यही भएर हाम्रो हुन्छ साइन वाइ प्लस के। अब ए माइनस बी हो नि त, अब बी भनेको हाम्रो छ अर्को वाइ छ माइनस वाइ। अब अर्को सेम वाइ प्लस के डट कस वाइ, यो भनेको हाम्रो हुन्छ साइन के बाई कस वाइ प्लस के र कस वाइ। अब यदि मैले यसलाई इक्वेसन 1 मानिदिएको थिएँ भने इक्वेसन 1 बिकेम लिमिट एच टेन्स टु 0। अब टेन इन्भर्स एक्स प्लस एच भनेको हाम्रो वाइ प्लस के मानेको छौँ वाइ प्लस के माइनस टेन इन्भर्स एक्स भनेको हाम्रो वाइ छ वाइ। अब मुनिको एच सेम छ वाइ वाइ काटिहाल्यो। अब लिमिट एच टेन्स टु 0 के भनेको हामीलाई थाहा छैन र एच भनेको हामीले भर्खर निकाल्यौँ यति साइन के बाई कस वाइ प्लस के डट कस वाइ। अब यो भनेको हाम्रो हुन्छ लिमिट, अब यहाँ एच कहीँ पनि छैन त्यही भएर यसलाई मैले के बनाइदिएँ के टेन्स टु 0। अब हामी यसलाई उल्टाइदिउँ के इन्टु कस वाइ प्लस के डट कस वाइ बाई साइन के। अब यो भनेको हाम्रो हुन्छ लिमिट के टेन्स टु 0 के बाई साइन के डट लिमिट के टेन्स टु 0 कस वाइ प्लस के डट कस वाइ। यो यति बाँकी रहेको यहाँ लेखेँ किनकि साइन के यता गयो। अब यो भनेको हाम्रो फर्मुलामा गयो ए बाई साइन ए भनेको 1 हुन्छ। अब यो भनेको पनि हाम्रो के को ठाउँमा 0 हाल्यो भने कस वाइ डट अर्को यो कस वाइ रह्यो, यो भनेको कस स्क्वायर वाइ। अब कस स्क्वायर वाइ भनेको हामीलाई थाहा छ कि 1 बाई सेक कस भनेको 1 बाई सेक हुन्छ, त्यही भएर कस स्क्वायर वाइ भनेको 1 सेक स्क्वायर वाइ भयो। अब सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स भनेको 1 हो, त्यही भएर सेक स्क्वायर एक्स इक्वल टु 1 प्लस टेन स्क्वायर एक्स भयो। त्यही भएर 1 बाई सेक स्क्वायर एक्स भनेको 1 बाई 1 प्लस टेन स्क्वायर वाइ भयो। अब यो भनेको 1 बाई 1 प्लस अब हामीले के थाहा छ भने यहाँ 10 वाइ भनेको एक्स हुन्छ अनि 10 स्क्वायर वाइ भनेको एक्स स्क्वायर हुन्छ 1 प्लस एक्स स्क्वायर भयो र यसको यति नै हो। अब हामी अर्को क्वेसन जाम लग कस इन्भर्स
यक्समा। यो क्वेसन पनि हाम्रो इजी नै छ। लग कस इन्भर्स यक्स, यफ यक्स भनेको लग कस इन्भर्स यक्स हुन्छ। यफ यक्स प्लस एच भनेको लग कस इन्भर्स एक्स प्लस एच हुन्छ। अब एफ ड्यास यक्स भनेको हाम्रो हुन्छ लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच। यो भनेको हाम्रो हुन्छ लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेको हाम्रो यति छ लग कस इन्भर्स एक्स प्लस एच माइनस एफ एक्स भनेको लग कस इन्भर्स एक्स छ बाई एच। सेम अब पुट गर्ने, पुट गर्दाखेरि वाई भनेको कस इन्भर्स एक्स हुन्छ। अघि त्यस्तै सेम एक्स जस्तो त्यस्तै कस यता आउँदाखेरि इन्भर्स हट्छ र वाई चाहिँ एङ्गल बन्यो। त्यस्तै गरी कस इन्भर्स एक्स प्लस एच भनेको वाई प्लस के भयो। अब अघिको जस्तै यहाँ पनि एक्स प्लस एच सेम रह्यो, कस इन्भर्स यता आउँछ इन्भर्स हट्यो र वाई प्लस के एङ्गल बन्यो। र अब यहाँ एच भनेको हाम्रो हुन्छ कस वाई प्लस के माइनस एक्स भनेको कस वाई छ। ओ अब एच भनेको यो क्वेसन त हामीले त कहाँ गरेको थियौँ भर्खर, कुन यहाँ होइन गरेर राख्यो 1 बाई गरेर रहेछौँ, केही छैन छोडिनु म गरिदिन्छु। अब एच भनेको हाम्रो के आउँछ भने अब फर्मुला लाउने कस सी माइनस कस डी को फर्मुला हुन्छ माइनस 2 साइन सी प्लस डी बाई 2 सरी साइन सी माइनस डी बाई 2 अगाडि माइनस हुन्छ। अब यहाँ सी यो र डी यो हो। अब एच भनेको हाम्रो हुन्छ माइनस 2 साइन सी प्लस डी भनेको वाई प्लस के, यो सी भयो र यो डी प्लस वाई बाई 2। अब साइन सी भनेको यो डी भनेको यो वाई प्लस के माइनस वाई बाई 2 सी माइनस डी। यो भनेको हुन्छ माइनस 2 साइन अघिको जस्तै वाई प्लस के प्लस वाई बाई 2 भनेको 2y प्लस के बाई 2 हो। यो भनेको 2y बाई 2 प्लस के बाई 2 हो र यो भनेको y प्लस के बाई 2 हो। 2 काटिन्छ त्यही y प्लस के बाई 2 भयो। यो भनेको साइन y काटिहाल्यो के बाई 2 भयो एच भनेको। अब यसलाई मैले यदि इक्वेसन 1 भनिदिएको थिएँ भने इक्वेसन 1 बिकेम लिमिट एच टेन्स टु 0 लग कस इन्भर्स एक्स प्लस एच भनेको वाई प्लस के छ लग वाई प्लस के माइनस लग कस इन्भर्स एक्स भनेको हाम्रो वाई छ त्यही लग वाई भयो बाई एच। अब अघि के फर्मुला लग ए माइनस लग बी भनेको लग ए बाई बी हो। लिमिट एच टेन्स टु 0 लग वाई प्लस के बाई वाई बाई एच। अब वाई प्लस के बाई वाई भनेको मतलब वाई प्लस वाई बाई वाई प्लस के बाई वाई, योको वाई काट्यो 1 प्लस के बाई वाई भयो। अब लिमिट एच टेन्स टु यहाँ 0 लग 1 प्लस के बाई वाई इन्टु 1 बाई एच लेखेँ यतापट्टि छुट्याएँ। अब यो भनेको लिमिट के बाई वाई टेन्स टु 0 लग 1 प्लस के बाई वाई बाई के बाई वाई इन्टु लिमिट एच टेन्स टु 0 के बाई वाई इन्टु 1 बाई एच भयो। किनकि लग ए लग 1 प्लस ए बाई ए भनेको हाम्रो 1 हुन्छ त्यो भएर लग 1 प्लस एक्स बाई वाई छ ए के बाई वाई त्यो के बाई वाई। अब यो के बाई वाई हालेपछि त ब्यालेन्स गर्नु पर्यो, यसलाई के बाई वाई भयो। अब इन्टु 1 बाई एच भनेको यो 1 बाई एच यहाँ सेम लेखेको। अब यति भनेको हाम्रो 1 भइसक्यो।
लिमिट यच टेन्स टु 0। अब यहाँ y मात्र छ, y मात्र भयो भने हामीलाई बाहिर झिक्छौँ। अब हाम्रो के रह्यो त k/h, k/h। अब हामीलाई के थाहा छ 1/y लिमिट यच टेन्स टु 0। के भनेको हामीलाई थाहा छैन, सेम। यच भनेको हामीलाई थाहा छ -2 sin y प्लस k/2 डट sin k/2। यहाँ छ यही भ्यालु हालेको हामीले यच भनेको। अब यो भनेको 1/y लिमिट k/2 टेन्स टु 0 अनि k/2 इन्टु 2 बाई sin k/2 भयो डट लिमिट यच टेन्स टु 0 1/-2 sin यो y रहेछ, आफ्नो हेर्न टिक्न बुझेर y प्लस k/2 भयो। अब यो k/2 sin k/2 छ त्यही माथि k/2 हाल्यो। अब यहाँ माथि त k मात्रै छ, 2 छैन, त्यही 2 ब्यालेन्स गर्न हाल्यो र यो 2 र यो 2 काट्यो। अब यो भनेको 1 भइसक्यो र 1/y इन्टु अब ब्लर पो आइरहेको रहेछ त हौ। अब 1/y इन्टु अब यहाँ यचको ठाउँमा अब यहाँ त यच छैन नि त कहीँ पनि, के छ त्यही भएर k टेन्स टु 0 भयो। यहाँ पनि यच छैन कहीँ, त्यही भएर यहाँ पनि k टेन्स टु 0 भयो। यहाँ यच छ त्यही भएर यहाँ परेन। अब 1/y इन्टु अब यहाँ हामीले k को ठाउँमा 0 हाल्नु भने के रहन्छ भन्दा -1/sin y मात्र रह्यो, 1/-sin y। यो माइनस भनेको यो यहाँको ब्राकेट दिनुपर्छ, नराम्रो चुकिन्छ। अब हाम्रो रह्यो 1/y माइनसलाई मैले यतातिर लेखिदिएँ इन्टु 1/sin y भयो। अब माइनस यहाँ हामीले y भनेको cos इन्भर्स x मान्ने थियौँ, त्यही भएर 1/cos इन्भर्स x इन्टु माइनस मैले यता लेखेको छु, यहाँ अगाडि छ, त्यही भएर 1/sin y भनेको हाम्रो हुन्छ 1 - cos स्क्वायर y। कसरी हुन्छ भन्दाखेरि sin स्क्वायर x प्लस cos स्क्वायर x भनेको हाम्रो फर्मुला हो 1। sin स्क्वायर x भनेको 1 - cos स्क्वायर x हुन्छ र sin स्क्वायर x भनेको 1 - cos स्क्वायर x भयो र sin x भनेको √1 - cos स्क्वायर x भयो। किनकि यो स्क्वायर छ त्यही भएर स्क्वायर हटाउँदा उतातिर रुट हुन्छ र 1 - cos स्क्वायर x भयो। अब यो भनेको -1/cos इन्भर्स x इन्टु 1/1 अब हामीलाई के थाहा छ भन्दा cos y भनेको x हुन्छ अनि cos स्क्वायर y भनेको x स्क्वायर हुन्छ, त्यही भएर 1 - x स्क्वायर। यसको म एकचोटि एन्सर पनि चेक गर्न चाहन्छु। 3 को थर्ड 1/- cos इन्भर्स x 1 - x स्क्वायर करेक्ट छ एकदम। अब त्यसै गरी हामी आई को सक्यौँ भने अब हामी IB को गर्छौँ। अब हाम्रो IB को क्वेसन हेरौँ। IB मा हाम्रो छ e पावर sin इन्भर्स x, यसलाई पनि सेम हो f x भनेको हाम्रो हुन्छ e पावर sin इन्भर्स x, f x प्लस h भनेको e पावर sin इन्भर्स x प्लस h। अब f x भनेको हाम्रो हुन्छ लिमिट h टेन्स टु 0 f x प्लस h माइनस f x बाई h लिमिट h टेन्स टु 0 f x प्लस h भनेको हाम्रो छ e पावर sin इन्भर्स x प्लस h माइनस f x भनेको e पावर sin इन्भर्स x छ बाई h। अब पुट गर्ने sin इन्भर्स x भनेको y हुन्छ, अघिको जस्तै x जस्तै रह्यो, sin उता जाँदा इन्भर्स हटो साइन बनाऊ र यो y चाहिँ एङ्गल बनिन्छ
र यहाँ पनि साइन इन्भर्स एक्स प्लस एच भनेको वाई प्लस के हुन्छ। यहाँ पनि एक्स प्लस एच सेम रहन्छ, इन्भर्स साइन इन्भर्स सुधारेर साइन मात्रै हुन्छ र वाई प्लस के चाहिँ एङ्गल बनिन्छ। अब एच भनेको साइन वाई प्लस